आज बसेको मंत्री परिषद को बैठकले गरेका मुख्य निर्णयहरू यस प्रकार छन्। अफगानिस्तानमा विकसित घटनाप्रति गंभीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले संवेदनात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका समस्या समाधान गर्न माग गर्दै बेलायतको लन्डनमा जारी आमरण अनसनप्रति नेपाल सरकारको ध्यान आकर्षण भएको छ। यस समस्यालाई कूटनैतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको र यस सम्बन्धी कूटनैतिक प्रक्रिया समेत अगाडि बढिसकेको सन्दर्भमा आमरण अनसन लगायतका विरोध कार्यक्रम फिर्ता लिनका लागि भूतपूर्व ब्रिटिश गोर्खासँग सम्बद्ध सबैलाई आह्वान गर्ने। धन्यवाद।